नमस्कार दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक विश्वासको मत प्राप्त गरेका छन्। संघीय संसदमा उनले तेस्रो पटक आफूमाथि विश्वास छ भनेर प्रमाणित गराएका हुन् र यो पटक दुई तीन पटक नै उनी गठबन्धन फेरे, प्रधानमन्त्री बने, दुई पटक मन्त्रीहरू फेरिए, मन्त्रीहरूको सेट फेरियो, तर प्रधानमन्त्रीमा उनी अविच्छिन्न रहे, निरन्तर रहे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री हुँदै गर्दा माला लगाएर एक किसिमले दुला जस्तै देखेर बाहिर निस्किएको यो दृश्य हामीले तेस्रो पटक देखेका हौँ। यो किसिमको दृश्य तेस्रो पटक आउँदा पनि उनी सजिएरै एउटा उत्साहमा एउटा जोसमा आए र नयाँ कार्ययोजनासहित नयाँ शैलीसहित नयाँ स्पिडमा काम गर्ने प्रतिबद्धता पनि व्यक्त गरे, जुन यसअघि पनि गर्दै आएका थिए त्यसकै निरन्तरताको रूपमा पनि लिन सकिन्छ। मैले तेस्रो पटक प्रधानमन्त्रीको रूपमा विश्वासको मत आज सदनबाट प्राप्त गरेँ। यो मेरो लागि थप जिम्मेवारीको कुरा हो, देश र जनताको पक्षमा अझ राम्रा काम अझ तीव्र गतिमा गर्ने एउटा अवसर पनि मलाई संसदले प्रदान गरेको मैले महसुस गरेको छु। म प्रति भरोसा गरेर जसले मलाई समर्थन गर्नुभयो म सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। जसले विपक्षमा भोट हालेर भए पनि सरकारले राम्रो काम गरोस् भन्नुभयो उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। अहिले आजको सदनमा जीवन्त रूपले लोकतान्त्रिक अभ्यास भयो, बडो राम्रो संयमित वातावरणमा यसले हाम्रो लोकतन्त्र अझ सजीव बनेको छ, अझ सुदृढ बनेको छ भन्ने मैले महसुस गरेको छु। मलाई प्रधानमन्त्रीको रूपमा जसरी विश्वासको मत प्राप्त भएको छ तीन पटक तिनवटा अलग अलग अनुभूति र अलग अलग अनुभव पनि भए। पहिलो पटकको अनुभव मैले पुरानै गठबन्धनबाट नै प्रधानमन्त्री बन्ने अन्तिम तयारी गरेको बेलामा नै चाहिँ अन्तिम घडीमा चाहिँ बालकोटमा गएर केपी ओलीजी लगायतको समर्थनमा म प्रधानमन्त्री बने। दोस्रो पटक पुरानै गठबन्धनमा फर्किएपछि झन्डै 100% समर्थन मलाई प्राप्त भयो। विश्वासको मत यो रूपमा सदनबाट सबै जसको दुईजना छोडेर बाँकी सबैको समर्थन प्राप्त हुने कुरा पनि नेपालको इतिहासमा एउटा असाधारण र अभूतपूर्व परिघटना थियो। मैले त्यो अनुभूति पनि गरेँ, सम्पूर्ण सदनको नै समर्थन हुँदा कस्तो हुँदो रहेछ नेतृत्वलाई भन्ने कुराको सकारात्मक सुखद अनुभूति पनि गरेँ र आज फेरि नयाँ राजनीतिक समीकरणसहित विश्वासको मत लिँदाखेरिको अनुभव अझ बढी लोकतान्त्रिक ढङ्गले सजीव रह्यो। मैले फेरि पनि भन्न चाहन्छु मेरो जिम्मेवारी अझ बढेको छ, राष्ट्र र जनताको पक्षमा राम्रा काम तीव्र गतिमा गर्ने कुरा गर्ने अगाडि बढाउने जिम्मेवारी हो। यो मेरो काँधमा जिम्मेवारी थपिएको छ, म सदनप्रति आभार व्यक्त गर्न चाहन्छु, सबै मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। प्रधानमन्त्री पुष्पकमल दाहालले जुन सहजताका साथले यो कार्यकाल जान्छ भनेर विश्वास व्यक्त गरे त्यति सहज छैन भन्ने कुरा सत्ता साझेदारहरू नै सदनमा विश्वासको मत दिनेहरू नै जसरी विपक्षमा बोले, जसरी विरोधमा बोले, जसरी आलोचना गरे त्यसबाट पनि पुष्टि हुन्छ कि प्रधानमन्त्रीको यो कार्यकाल त्यति सजिलो त्यति सहज छैन। संसदमा बोल्दै नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले प्रधानमन्त्रीलाई पटक पटक धोका दिँदै झुक्क्याउँदै आएको आरोप लगाए। हामी एकीकृत समाजवादीको तर्फबाट यो देशको संविधानको रक्षाको लागि पार्टीभित्र जन्मिएको व्यक्तिवादका विरुद्धमा उत्रेर हामी छुट्टै विद्रोह गरेर आएको शक्ति हो। त्यो विद्रोह गरेर आफैले बनाएको पार्टी तोडेर बिख पिएर हामी तपाईँहरूको पासमा उभिएका थियौँ। हामीलाई बाटामा छोडेर खोलाको बगरमा खोलाले ठुटोलाई घेसारेर लिएर गएर बिचमा छोड्या जाँ गरी छोडेर हिँड्नुभयो। योभन्दा अनैतिकता के हुन्छ? मैले प्रधानमन्त्रीज्यूलाई यो रोस्टमबाट प्रश्न गर्न चाहन्छु, योभन्दा अनैतिकता के हुन्छ? एकचोटि मेरो ठाउँमा, एकचोटि हाम्रो पार्टीको ठाउँमा सम्मान्य प्रधानमन्त्रीज्यूले सोच्नुहोस्। अघि भर्खर कुरा आएको छ, ओलीजी र शेरबहादुरजी घाँटी जोड्यो भने तपाईँको हालत के हुन्छ? जसपाका तर्फबाट सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद राजकिशोर यादवको यो अभिव्यक्ति प्रतिपक्षको भन्दा चर्को थियो र प्रधानमन्त्रीलाई ठाउँ ठाउँमा छेड हानेका छन्। यसरी त
तपाईं जनयुद्ध लडेर आएको क्रमभक्ता गरेको अहिले त फेरि उथलपुथल गर्दिने सहयात्रीलाई त थाहै हुँदैन अरु देशमा अरु व्यवस्थामा अरु सहयात्रीका कारणले प्रधानमन्त्री धराममा पर्छ यहाँ आफैले यस यताबाट उता गर्दा गर्दा त्यसैले यसमा हामी भन्न सक्दैनौँ त्यो निर्णय गर्न सक्दैनौँ तथापि यहाँसँग हामी सहकार्य गर्दै आएका छौँ त्यसैले यो यहाँकै हातमा हो तर यो आज यो रोस्टममा यो सारा संसार सारा नेपालीहरूका भविष्य निर्माण गर्ने थलोमा आज जसरी दोहोरी चलेको छ जुन भाषाको प्रयोग भएको छ जुन प्रकारका अभिव्यक्तिहरू यहाँ अभिव्यक्त भएको छ म सत्ता पक्षकै एउटा घटक र त्यसको प्रतिनिधिको नाताले पनि यसलाई सामान्य या यसलाई राम्रो मान्न सक्ने हुती त्यो लायाकत मसँग छैन सामान्य प्रधानमन्त्रीजी म यहाँलाई भनेको थिएँ आज म पछाडिबाट यहाँलाई हेरिरहेको थिएँ योभन्दा अगाडि यहाँले विश्वासको मत माग्दै गर्दा यहाँको जुन प्रकारको दृढ विश्वास इतिहास रच्छु भन्नेको जुन प्रतिबद्धता जाहिर गर्दा जुन तपाईँको फेसमा ओज थियो आज त्यो ओज देखिन सामान्य प्रधानमन्त्रीज्यू तपाईँ टेक्निकली यु आर साउन्ड गणपूरक सङ्ख्या पुरेको छ प्रधानमन्त्री हुनुभएको छ यसमा कुनै दुई मत छैन तर आज यो मुलुकको सामने यो व्यवस्थाको सामने र नेपाली जनताको सामुने सबभन्दा ठुलो पर्स यस प्रश्न हो विश्वासको आज नेपाली जनताले नेपाली नेताहरूमाथि पार्टीहरूमाथि नेतृत्वमाथि विश्वासको खडेरी भएको छ नेताहरू भाषण गर्दा जनता पत्याउन छोडेको छ दर्शक पनि यी प्रतिनिधि आवाजहरू हुन् र प्रतिपक्षको कुरा गर्ने हो भने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको यो अभिव्यक्ति पनि निकै रोचक देखिन्छ त्यसमाथि राजेन्द्र लिङ्गदेनले त हामी शक्ति आर्जन गरेको खण्डमा तपाईँसँगै पुरानो सहकार्यको स्मरण गर्दै शक्ति आर्जन गरेको अवस्थामा व्यवस्था ढाल्छौँसम्म पनि भन्न भ्याए गणतन्त्रको नाममा अहिले जुन प्रकारको लुटतन्त्र मचिराखेको छ त्यस त्यो लुटतन्त्र नै तपाईँको गणतन्त्र हो भने त्यो गणतन्त्रको हामी सधैँ विरोध गरिराख्छौँ र त्यसको विपक्षमा उभिराख्छौँ सडकमा पनि विरोध गर्छौँ सदनमा पनि विरोध गर्छौँ र जुन बेला हैसियत पुग्छौँ त्यस बेला पल्टाउँछौँ त्यसमा हाम्रो मुख थुन्न सक्नुहुन्न तपाईँ तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जोखिम मोलेकै हो यो थाहा थियो म कठिन अवस्थामा छु अझै कठिनाइहरूको सामना गर्नुपर्छ भन्ने मलाई थाहा छ त्यो बुझ्दा बुझ्दै पनि मैले जोखिम मोलेको हुँ भनेर सदनमा अभिव्यक्ति दिएका थिए मैले विचार नगरिकन यो निर्णय गरेको होइन मलाई थाहा छ धेरै जोखिम छ ममाथि मेरो दलमाथि पनि धेरै खालका जोखिमहरू छन् भन्ने थाहा पाएरै विभिन्न किसिमका मैले यो निर्णय लिने बित्तिकै 48 घन्टामा फालेर देखाउने हो भनेर भएका प्रयास पनि मैले देखेँ भोगेँ के हुँदै जान्छन् भन्ने कुराको अनुमान पनि छ मलाई म त्यसको लागि तयार भएर नै यो कदम चालेको हो भन्ने कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो कार्यकाल त्यति सफल रूपमा त्यति सहज रूपमा अगाडि बढ्न सक्दैन भन्ने कुराको सङ्केत नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा जो प्राय क्यामेराका अगाडि बोल्नबाट टाढिन खोज्छन् भाग्न खोज्छन् नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि एमालेसँग आफू संवादमा रहेको प्रश्न पारेका छन् अब धोका पाएकाहरू मिल्ने भन्ने चर्चा निकै भयो सम्भावना कति छ सभापतिज्यू धोका पाएकाहरू मिल्ने मिल्न सक्छौँ भन्ने कुरो भइरहेको थियो नि यो देउबाको यो किसिमको अभिव्यक्तिले पनि प्रचण्डलाई पक्कै झस्काउनेछ अझ भन्ने हो भने प्रचण्डको निन्द्रा खराब गर्नेछ
दर्शकबिन सभापति शेरबहादुर देउवा हत्तपत्त बोल्न रुचाउँदैनन्। उनले नेपाली काङ्ग्रेसले एक किसिमले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई धोकेबाजको संज्ञा दिएको थियो र धोका पाएकाहरू मिल्न आए भने एक ठाउँमा आए भने के हुन्छ भनेर पनि बोल्दै आएको थियो। त्यो अभिव्यक्ति पटक पटक काङ्ग्रेसका नेताहरूले दोहोऱ्याउँदै पनि आएका छन् र त्यसैलाई निरन्तरता दिए नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले। शेरबहादुर देउवाले पनि भनेका छन् हामी संवादमा छौँ, काङ्ग्रेस र एमाले संवादमा छ, ओली र देउवा संवादमा छन्। पक्कै पनि देउवाको यो अभिव्यक्तिले पनि दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्कै पनि झस्काउने नै छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई त्यो सुविधा, योभन्दा अगाडि जुन किसिमको लचकता जुन किसिमको सुविधा थियो त्यो सुविधा अब पक्कै पनि हुने छैन। यदि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कस्न खोजे र अठ्यारै राख्न खोजे भने पनि, आफ्नो कब्जामा राख्न खोजे, आफूले भने बमोजिम काम गराउन चाहे भने पनि गर्न बाध्य हुनेछन्। जसरी उनले काङ्ग्रेससँग मलाई काम गर्न सहज भएन भने, मलाई अन्य अप्ठ्यारो थिएन तर काम गर्न, अझ थप काम गर्नका लागि म यो नयाँ परिस्थितिमा नयाँ गठबन्धनमा सामेल भएको हुँ भनेर भने, तर अहिलेको जुन किसिमको राजनैतिक घटनाक्रमहरू छ, जुन किसिमको परिदृश्यहरू देखा परेको छ, यो परिदृश्यले प्रचण्डले सोचेको जस्तो, प्रचण्डले भनेको जस्तो सजिलो भने पक्कै पनि देखिँदैन। कसरी अगाडि बढ्छ राजनैतिक घटनाक्रम, अब के हुन्छ त्यसको भने प्रतीक्षा रहनेछ।